दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकमा संहिता ल्याउनको लागि थुप्रै त्याग र बलिदानहरू आम नेपाली जनताका छोराछोरीहरूले दिनु परेको थियो। लामो त्याग बलिदान र तपस्याको बलमा नेपालको संहिता र आजको यो प्रणाली हामीले ल्याएका छौँ। तर पछिल्लो समय मुलुकमा केही आशलाग्दा नेताहरूको मुखबाट प्रस्तावकै रूपमा संहिता खारेजका विषयवस्तुहरू आम पब्लिक डोमेनमा बहसको विषय बनाइएको छ। प्रसङ्ग हो वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने उद्देश्यका साथ गठित विवेकशील साझा पार्टीका अध्यक्ष पूर्व पत्रकार रविन्द्र मिश्रले केही दिन अगाडि मार्ग परिवर्तन विचारभन्दा माथि देश नामक प्रस्ताव ल्याएर संहिता खारेज गर्नुपर्ने, धर्मनिरपेक्षताको सवालमा जनमत सङ्ग्रहमा जानुपर्ने एउटा बहसको सुरुवात गर्नुभएको छ। कतिपयले त यसलाई यसरी पनि व्याख्या गरेका छन् कि अब विवेकशील साझा पार्टी जय प्रदेश भन्ने कि जय नरेश भन्ने बीचमा अड्किएको छ। पार्टी अध्यक्ष रविन्द्र मिश्रको यो प्रस्तावलाई काउन्टर दिँदै पार्टीका संयोजक मिलन पाण्डे सहित 4 जना नेताहरूले अर्को वैकल्पिक राजनीतिको मूल बाटो नामक प्रस्ताव ल्याउनु भएको छ। पार्टीभित्र विवाद देखिएका छन्। रविन्द्र मिश्रको यो प्रस्तावमा पक्ष र विपक्षमा आम बौद्धिक जमात, पत्रकार जगत र जानकारहरू पनि तर्क वितर्क र कुतर्क पनि गरिरहेका छन्। हामीले आज संवाद गर्ने प्रयास गर्नेछौँ यी विषयलाई केन्द्रित राखेर। हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका युवा नेता, केन्द्रीय सदस्य, युवा विङका सचिव समेत रहनुभएका अमित पाठकजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अमितजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, धन्यवाद अनुरागजी। सामान्य रूपमा तपाईँ विद्यार्थी राजनीतिबाट आउनुभएको होला, अनुमान गर्न सकिन्छ। संहिता आएको धेरै भएको छैन। संहिता कामै लाग्दैन भन्ने तर्कना सुरु भइसकेपछि पार्टीभन्दा अलग राखेर लामो त्याग, तपस्या र बलिदानका भरमा आएको यो प्रणालीलाई खारेज गर्नुपर्छ माग सुन्दा चाहिँ पहिलो चाहिँ प्रतिक्रिया, पहिलो कुरा चाहिँ तपाईँको दिमागमा के आयो? एकदमै खासमा यो पहिलो कुरा त म विद्यार्थी राजनीति भन्दा पनि युवा राजनीतिबाटै मेन्डो पनि विवेकशील नेपालीको युवा राजनीतिको जुन नारा थियो त्यो नाराबाट आकर्षित भएर राजनीतिमा आएँ। र यो संघीयताको खारेजी गर्ने, धर्मनिरपेक्षतालाई उल्ट्याउने, राजतन्त्रलाई एकताको प्रतीक मान्ने यस्ता किसिमका प्रस्तावनाहरू चाहिँ, यस्ता किसिमका प्रस्तावहरू योभन्दा अगाडि पनि नआउने त होइनन्। तर आफ्नै पार्टीको अध्यक्षले चाहिँ यो प्रस्ताव ल्याइदिँदाखेरिमा मनमा एउटा एक किसिमको शङ्का, एउटा असहजपना, एउटा चाहिँ लौन बर्बाद पो भयो कि, हामीले बाटो पो बिरायौँ कि, अध्यक्षजीले मार्ग परिवर्तन भन्दै हुनुहुन्छ तर यो मार्ग चाहिँ सही ठाउँमा लैजाने मार्ग होइन कि, हाम्रो पछिल्लो दस्तावेज निकाल्ने केशव दाहालजीले पनि भन्नुभएको छ यो नर्क जाने बाटो हो भनेर। त्यस्तै अर्कै नर्क जाने बाटोतिर पो हामी जाँदैछौँ कि, त्यसको चाहिँ संशय, त्यो शङ्का चाहिँ उत्पन्न भएको हो। तपाईँले भने शङ्का मात्रै होइन, यो महाशङ्का जस्तो देखिएछ। युवा एउटा वैकल्पिक राजनीतिक शक्ति, मुलुकमा एउटा सुसंस्कारित राजनीतिक शक्ति निर्माण गर्छु, लामो समयसम्म पत्रकारिता पेसामा रहनुभएका, देशको राजनीतिको बारेमा, देशको समस्याको बारेमा, देशको खास एउटा समग्र पिक्चरको बारेमा विश्वको सबैभन्दा ठुलो चर्चित मिडियामा काम गर्नुभएको हैसियतले आफैमा रविन्द्र मिश्रलाई थाहा नहुने कुरो चाहिँ छँदै छैन। तर कुन माइन्डसेटले काम गर्यो कि उहाँले चाहिँ अचानक मुलुकभित्र राजनीतिक अस्थिरता भएको अवस्था र यो राजनीतिक अस्थिरताका बिचमा उहाँले यो न्यारेटिभको पछाडिको सोच चाहिँ के हो त खासमा?
रविन्द्रजीले पार्टी अध्यक्षज्यूले खासमा के सोच्नुभयो र यो प्रस्ताव ल्याउनुभयो भन्ने बारेमा चाहिँ म पनि अलमलमै छु। किनभने रविन्द्रजीलाई हामीले अहिले पनि अन्तर्वार्ताहरू, उहाँका पुराना अन्तर्वार्ताहरू, पार्टी खोल्दै गर्दाका अन्तर्वार्ताहरू छ्यापछ्याप्ती पाइन्छन्, जहाँ उहाँले चाहिँ यो 62-63को जनआन्दोलन र रिसेन्ट आन्दोलनहरूले, रिसेन्ट उपलब्धिहरू जुन छन्, यी आन्दोलनले ल्याएका उपलब्धिहरू जुन चाहिँ गणतन्त्र हो, धर्मनिरपेक्षता हो, सङ्घीयता हो, समावेशी समानुपातिक प्रतिनिधित्व हो, यस्ता मुद्दाहरूलाई हामीले संस्थागत गरेर सुदृढ बनाएर यो भित्र भएका विकृतिहरूलाई चाहिँ चिरेर सुसंस्कृत राजनीति मार्फत अगाडि बढ्ने भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको। त्यति बेला चाहिँ एउटा युवाको हिसाबले मेरो मनमा पनि आशाको सञ्चार भएको थियो हैन। तर अहिले आएर चाहिँ विशेष गरी उहाँले त्यति बेलाको बोली चाहिँ कति बेला आएर फेर्नुभयो भने जब त्यति बेला पार्टी फुट्यो, पार्टी फुटिसकेपछि साझा पार्टी, तत्कालीन साझा पार्टीले चाहिँ लुम्बिनी भेला गर्यो, लुम्बिनी सम्मेलन, नीति सम्मेलन गर्यो। त्यो नीति सम्मेलनमा उहाँहरूले नीति लिनुभयो, कस्तो नीति लिनुभयो भने धर्मनिरपेक्षतामा जन्म सङ्ग्रह गर्ने लगायतका नीतिहरू लिनुभयो। अनि यो नीति लिइसकेपछि एउटा संशय उत्पन्न भयो, उहाँहरूलाई चाहिँ वैकल्पिक शक्ति नभनिकन वैकल्पिक दक्षिणपन्थी शक्ति भन्ने खालको आरोप पनि लाग्यो मिडियाहरूमा, बौद्धिक जमातले। तर त्यसपछि त्यस लगतै फेरि पनि पुरानो दुईटा पार्टीहरू चाहिँ एकीकरण हुनुपर्छ, यो फुटेर चाहिँ हामी वैकल्पिक राजनीतिमा अगाडि बढ्न सम्भव छैन, लुम्बिनी भेलालाई चाहिँ हामी सच्याएर, लुम्बिनी भेलाले जे नीति पारित गर्यो त्योबाट सच्चिएर हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ, हामी सच्चिन्छौँ भन्ने हिसाबले त्यति बेला भएका पार्टी फुटको बेलामा भएका गल्तीहरू पनि दोहोऱ्याउँदैनौँ, अब त्यस्तो हुँदैन भन्ने खालको एउटा आश्वासनले विवेकशील नेपालीतर्फ भएका युवाहरूलाई उहाँले फेरि पनि चाहिँ एप्रोच गर्नुभयो। त्यो एप्रोच भइसक्दाखेरिमा वैकल्पिक शक्ति निर्माणको एउटा जुन उटुटी थियो मनमा, त्यसमा चाहिँ हामी सकारात्मकै भयौँ र त्यति बेला स्पष्ट रूपमा लुम्बिनी भेलाबाट फिर्ता आउने गरी यो एकीकरणको दस्तावेज जुन थियो त्यति बेलाको सहमति पत्र, त्यहाँ चाहिँ हाम्रो तत्कालीन विवेकशील नेपाली दलको महासचिव निर्देश सिलवाल हुनुहुन्थ्यो, त्यस्तै रन्जु दर्शनाजी हुनुहुन्थ्यो हैन, उहाँहरूले यतापट्टिबाट केशव दाहालजी, समीक्षा बास्कोटाजीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ त्यहाँ त्यो दस्तावेजमा सहमति गर्नुभयो। उहाँहरूले वार्ता गर्दै गर्दाखेरिमा सहमति गरेर के सहमति गर्नुभयो भने हामीले लुम्बिनी भेलालाई चाहिँ बिर्सिन्छौँ हैन, प्राप्त उपलब्धिहरूको रक्षा गर्ने गरी संविधानलाई मान्ने गरी हामी एकीकरण गर्न तयार छौँ भनेर उहाँहरूले चाहिँ त्यो एकीकरणको दस्तावेजमा त्यति बेलाको सहमति त्यो भएको थियो। तर त्यो सहमतिको विरुद्ध गएर त्यो सहमतिलाई नमान्ने गरी केन्द्रीय कमिटीमा पनि आफ्नो प्रस्ताव नल्याइकन सिधा सिधा मिडियाबाजी गर्ने गरी, सिधा मिडियामा पठाउने गरी एकलौटी ढङ्गले, मनोगत ढङ्गले विविध लान्छनाहरू, फेरि यो जनताले दुःख गरेर ल्याएका आफ्नो रगत पसिना बगाएर लिएर आएको व्यवस्थालाई विविध लान्छना लगाएर, कहीँ आयातित भनेर, कहीँ राजतन्त्रप्रति प्रेम देखाएर यो त एकताको प्रतीक हो, राजतन्त्र त राष्ट्रिय एकताको प्रतीक हो भन्ने खालका चाहिँ टिप्पणीहरू गरेर यस्तो किसिमको मनोगत विश्लेषण गरेर उहाँले चाहिँ आफ्नो प्रस्ताव ल्याउनुभयो। त्यसले वास्तवमा भन्यो भने पार्टी एकीकरणको मर्मलाई पनि मारिया छ। दुईवटा पार्टी जुन आधारमा एकीकृत भएको थियो त्यो आधार नै भत्काइदिएको छ। त्यसकारणले गर्दाखेरिमा अलिकति असन्तुलनको स्थिति छ पार्टीमा। प्रस्तावको शीर्षकले नै रविन्द्र मिश्रले मार्ग परिवर्तन गरिसकेको सन्देश दिँदैन र भने हो। प्रस्तावको शीर्षकले मार्ग परिवर्तन के अरे विचारभन्दा माथि देश यो भन्नुभएको छ होइन, नेसन एवं नोसन भन्नुभएको छ। यो आफैमा कति हास्यास्पद छ भने विचारले नै देशको निर्माण हुने हो क्या वास्तवमा, होइन भने भूगोलमा यत्तिकै हेर्ने हो भने यो सिमाना कहाँनिर चाहिँ हाम्रो यो कहीँ पनि सिमाना कोरिया त छैन नि त। मान्छेको विचारले गर्दा नै सिमानाहरू बनाउनुपर्छ, यो देशको अवधारणा कन्सेप्ट त हो नि, यो अवधारणा त हो नि, खास त कोही पनि छैन होइन। त्यस कारणले गर्दा चाहिँ यो विचारले नै बनेका यस्ता अवधारणाहरूमा योभन्दा माथि चाहिँ देश हुन्छ, विचारले चाहिँ यसमा केही पनि असर पार्दैन भन्ने जस्तो त्यो खालको कुरा ल्याउनु भएको छ। यो आफैमा एकदमै त्रुटिपूर्ण छ। खासमा उहाँको त्यो भाष्य नै त्रुटिपूर्ण छ, जुन न्यारेटिभ उहाँले बनाउन खोज्नु भएको छ त्यो नै त्रुटिपूर्ण छ पहिलो त। र उहाँले मार्ग परिवर्तन भन्नुभएको छ, वैकल्पिक राजनीतिको मार्ग मूल बाटो भनेर पछिल्लो दस्तावेजमा आएको छ। वैकल्पिक राजनीतिको मूल बाटोबाट वैकल्पिक राजनीति विमुख हुन सक्दैन। पहिलो कुरा त एकीकरणको दस्तावेजभन्दा बाहिर विवेकशील साझा पार्टी जान सक्दैन, त्यसमा नै प्रश्न हुनुपर्छ। र त्यो किसिमको मार्ग परिवर्तन भनेर जुन उहाँले भन्नुभएको छ त्यो उहाँले अब आफ्नो दस्तावेजमा नितान्त व्यक्तिगत पनि भन्नुभएको छ। त्यति भन्दै गर्दाखेरिमा एउटा पार्टीको अध्यक्षले बोलेका कुराहरू कति व्यक्तिगत हुन सक्छन् र कति यसले चाहिँ सामान्य रूपमा एउटा पत्रकारको, म एउटा विद्यार्थीको हैसियतले म भन्दैछु तपाईँलाई, सामान्य रूपमा विश्वमा कुनै पनि प्रणाली चाहिँ खराब हुँदैनन् कि त्यो प्रणालीलाई सञ्चालन गर्ने, त्यो प्रणालीलाई अङ्गीकार गर्ने र त्यो प्रणालीभित्र आम जनतालाई कसरी समेटिने कुरा चाहिँ
प्रमुख विषय हो। त्यो विचारको कुरासँग जोडिएको हुनसक्छ, सिद्धान्तको कुरासँग जोडिएको हुनसक्छ, नीतिसँग जोडिएको हुनसक्छ र त्यो नीतिलाई कार्यान्वयन गर्न सक्ने र सर्भिस डेलिभरीसँग जोडिएको हुन्छ। एक्ज्याक्टली 3 वर्षमा के त्यस्तो चाहिँ घटना भयो मुलुकमा जुन घटनाले यो मुलुकलाई चाहिँ संहिताले फाप्दैन, यो मुलुकमा धर्मनिरपेक्षताले मुलुक धान्दैन, के चाहिँ भयो? हिजोका दिनमा भन्दा त राम्रै भएको छ, अपवाद बाहेकका कुरालाई हामीले छाड्ने हो भने हो। पक्कै पनि हाम्रो यो पछिल्लो दस्तावेजमा पनि हामीले यही कुरालाई इङ्गित गरेका छौँ। के छ भने 3 वर्ष भनेको सबभन्दा पहिला त यदि यो व्यवस्थाहरू है गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जस्ता व्यवस्थालाई संस्थागत गर्ने कि नगर्ने, यो प्रणाली अङ्गीकृत गर्ने कि नगर्ने, यसलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्ने कि नबढ्ने भन्ने खालको डिसिजन यदि कुनै बेला हुनु पर्थ्यो भने त्यो 62-63 को जनआन्दोलन हुँदै गर्दाखेरिमा, त्यसपछिको संविधान सभाको निर्वाचन हुँदै गर्दाखेरिमा, त्यो समयमा त्यति बेला जनमत सङ्ग्रह भएको भए, त्यति बेला चाहिँ जनतासँग सोधिएको भए, प्रत्यक्ष रूपमा नसोधिएको त होइन, त्यही एजेन्डा बोकेर आएको माओवादीले त्यति बेला अत्याधिक बहुमत पाएकै हो। के अरे काङ्ग्रेसले पनि र एमाले पनि त्यति बेला त्यही मुद्दा बोकेर गएका हुन्, त्यो मुद्दा अनुमोदन भएकै हो, नभएको भन्न मिल्दैन। त्योभन्दा अलग मुद्दा बोकेर हिँड्ने राप्रपाले खास उल्लेख्य चुनावी सफलता हासिल गर्न पनि नसकेकै हो। त्यसकारणले जनताको अपेक्षा आकाङ्क्षा के छ भन्ने कुरा त त्यसले पनि मुखरित हुन्छ। र पनि यो कुरालाई क्वेसन गर्ने ठाउँ यदि रहन्थ्यो भने त्यति बेला रहन्थ्यो क्या। जति बेला यो संस्थागत भइसकेका थिएन, जति बेला यो आइसकेका थिएन, त्यति बेला सोधिएको भए हुन्थ्यो। पहिलो कुरा त यो एकदमै दिस इज टु लेट, एकदमै ढिलो भयो यो बारेमा प्रश्न उठाउन, यो व्यवस्थाको बारेमा प्रश्न उठाउन। र दोस्रो कुरा चाहिँ यो एकदमै छिटो पनि भयो, किनभने यी परिवर्तनहरू संस्थागत हुन नपाउँदै तपाईँले भन्नुभयो 3 वर्ष मात्रै भएको छ। संविधान आएर नयाँ सरकार बनेर यसलाई लागू गर्न खोजिएको भर्खर 3 वर्ष भएको छ होइन। यो 3 वर्षमा यो प्रणाली, यो व्यवस्था सफल असफल के भयो भनेर जज गर्नका लागि होइन, त्यो निष्कर्ष निकालिहाल्नका लागि एकदमै हतार भयो फेरि। त्यस कारणले गर्दा यो दुइटै भयो। एक तरिकाले हेर्दा एकदमै छिटो पनि भयो र एक तरिकाले हेर्दाखेरिमा एकदमै ढिलो पनि भयो होइन। सो यो निष्कर्ष निकाल्न हतार भयो, तर यो निर्णय चाहिँ कसरी लाने भनेर जनतालाई सोध्न चाहिँ एकदमै ढिलो भइसक्यो। त्यस कारणले गर्दा यो संस्थागत भइसक्यो व्यवस्था र प्र्याक्टिसमा भर्खरै जाँदै गरेको व्यवस्थालाई चाहिँ हामीले वैकल्पिक राजनीति भनिरहेको जुन वैकल्पिक राजनीति गर्ने भनिरहेछौँ, हामीले यसलाई संस्थागतै गरेर अगाडि बढ्ने हो। त्यस कारणले गर्दा यो मूलबाट सामान्य रूपमा मुलुकभित्र संविधान जारी गर्दै गर्दा चाहिँ यो संविधानप्रति, संहिताप्रति, धर्मनिरपेक्षताप्रति खास गरिकन चाहिँ वयोवृद्ध नेता चित्रबहादुर केसीको एउटा चाहिँ आफ्नै चाहिँ अडान र आफ्नै एउटा न्यारेटिभ चाहिँ उहाँले चाहिँ आम पब्लिकमा चाहिँ छाड्नु भएको छ। उहाँको क्लियर कट भनाइ के हो भने संहिताले मुलुक चाहिँ चल्दैन, यो मुलुकलाई चाहिँ द्वन्द्वमा फसाउने काम सुरु हुन्छ, मुलुकले संहिता धान्दैन, संहिताले चाहिँ यो मुलुकलाई चाहिँ माथि उभलाउने स्थिति चाहिँ म देख्दिनँ भनिराख्नु भएको थियो। आज ठ्याक्कै यो र त्यो बहानामा र कमा फुल स्टप एक्सक्लामेसन आदि इत्यादि हटाइदिने हो भने त वैकल्पिक राजनीतिको बाटोमा लामो समयसम्म पत्रकारिता गरेर अब राजनीतिबाट नै देशलाई चाहिँ सही ट्र्याकमा ल्याउन सकिन्छ भनेर युवाहरूमा एक किसिमको चाहिँ भोग जगाउने काम उहाँले गर्नुभएको थियो। तर उहाँको शैली हेर्दा त आदरणीय नेता चित्रबहादुर केसीको पथमा उहाँ अग्रसर भएको जस्तो देखिँदैन। पक्कै पनि कम्तीमा चित्रबहादुर केसीले त्यो मुद्दा उठाउँदै गर्दाखेरिमा चित्रबहादुर केसीसँग चाहिँ वास्तवमा एउटा राजनीतिक इमान थियो क्या। उहाँले के गर्नुहुन्थ्यो भने जनताका लागि त्यो कुरा उठाउँदै गर्दाखेरिमा त्यसको पक्षमा चाहिँ डिफेन्ड गर्दै गर्दाखेरिमा तर्कहरू दिनुहुन्थ्यो, तथ्यहरू दिनुहुन्थ्यो होइन। त्यति बेला व्यवस्था फेरि संस्थागत भइसकेका पनि थिएन, संहिताको बारेमा चर्चा हुँदै गरेको स्थिति थियो त्यो होइन। संहिता चाहिँ कति प्रदेशको बनाउने, स्वरूपहरू कस्ता बनाउने, प्रादेशिक स्वरूपहरू, सीमाङ्कन कहाँ कहाँ गर्ने, नाम के राख्ने भन्ने बारेमा त्यति बेला डिसाइडै भइसकेका थिएन। र त्यो बेलामा उहाँले चलाएको त्यो बहस सान्दर्भिक पनि थियो, कम्तीमा जनताप्रति अलिकति इमान्दार पनि थियो भन्न सकिन्छ। तर रविन्द्रजीले यो समयमा आएर चाहिँ जुन खालको बहस चलाइरहनु भएको छ, यसमा पहिलो कुरा त उहाँले दुईवटा पार्टी एकीकरण हुँदै गर्दाखेरिको राजनीतिक दस्तावेजप्रति चाहिँ त्यो सहमतिप्रति घात गर्नुभएको छ, बेइमानी गर्नुभएको छ। एउटा त्यहाँनिर इमान छैन। आफू सँगसँगै सहकार्य गरेर हिँडिरहेको अर्को पार्टीले लिएर आउँदाखेरिमा, एकीकरण गर्दै गर्दाखेरिमा त्यो पार्टीलाई नै, त्यो त्यति बेलाको सहमतिलाई नै बेइमानी गर्ने मान्छेले जनताप्रति कति इमान राख्न सक्छ, भोलि वैकल्पिक राजनीतिको नेतृत्व कति गर्न सक्छ, त्यो प्रश्नकै विषय हो। त्यस कारणले गर्दा पहिलो कुरा त रविन्द्रजीमा राजनीतिक इमान देखिएन भन्छु म। आजको दिनमा म आरोप चाहिँ होइन है, यो म प्रश्न मात्रै गरिरहेको छु। आजको दिनमा विवेकशील र साझाको अर्थ खोज्ने हो भने त यसमा त लगाउनु पर्ने बेला आइसक्यो त।
आरोप होइन यो है, एकदम सामान्य, मैले चाहिँ आम जनताको एङ्गलबाट यो प्रश्न गरेँ। यो अविवेकशील हो। रविन्द्रजीको प्रस्तावले सबैको साझा होइन, चाहिँ एउटा चाहिँ निर्दिष्ट एउटा चाहिँ एलिट कम्युनिटीको चाहिँ पार्टी बनाउन खोजिएको र एउटा चाहिँ पूर्व निर्धारित माइन्डसेटका साथ एउटा लामो प्लान गरेर सुरुवात यो हो, पुग्नु यहाँ छ भन्ने कुराको क्लियर कट चाहिँ एउटा उद्देश्य निर्दिष्ट त्यसमा लुकेर बसेको र त्यो बिचमा आते जाते कुराहरू संहिता आदि इत्यादि, विवेकशील वैकल्पिक शक्ति, युवाको लागि, रोजगारको लागि, विदेशमा रहेकालाई मतदानका कुरा आदि इत्यादि कुरा आदि, अथवा यो अलिकति चाहिँ पब्लिकलाई मन पर्ने कुराहरू उठाएर पुग्ने योजना त फरक ठाउँमा रहेछ भन्ने कुरा त देखिँदैन भने? पक्कै पनि। कस्तो भने तपाईँलाई एकदम दुःखको साथ भन्नुपर्छ, मेरो पार्टीको अध्यक्ष रविन्द्र मिश्रज्यूले, मेरो पार्टीको अध्यक्ष हो नि उहाँले ल्याउनु भएको प्रस्ताव, उहाँका बारेमा, उहाँले ल्याउनु भएका प्रस्तावका बारेमा, उहाँले अघि सारेका राजनीतिक एजेन्डाका बारेमा पार्टीको केन्द्रीय समिति सदस्यको हिसाबले र यसको चाहिँ युवा सङ्गठनको सचिवको हिसाबले मैले उहाँको डिफेन्ड गरेर बोल्नुपर्ने हो, यहाँनिर उहाँको प्रतिरक्षा गर्दै बोल्नुपर्ने हो। तर दुःखको साथ भन्नुपर्छ, उहाँले गलत गर्नुभयो भन्दैछु म। यो मेरो लागि पनि, आम युवाहरूका लागि पनि चाहिँ बिल्कुल दुःखको स्थिति हो। पहिलो कुरा त उहाँले वैकल्पिक राजनीतिमा लागेका युवाहरूलाई, वैकल्पिक राजनीतिप्रति आश गरेका नागरिकहरूलाई, वैकल्पिक राजनीतिले केही परिवर्तन दिन्छ कि भनेर चाहिँ अपेक्षा राखेका नागरिकहरूप्रति त्यो विश्वासमा एउटा कुठाराघात गर्नु भएको छ। पहिलो कुरा, उहाँले राजनीतिक इमानै देखाउन सक्नु भएन, तर उहाँले चाहिँ आफ्नो राजनीतिमा चाहिँ म कहिल्यै पनि इमान बेचेर नआएको नेता हो भनेर भन्नुहुन्छ। तर उहाँले चाहिँ आफैसँग सहकार्य गरेर हिँडिरहेको अर्को एउटा दल जसलाई भर्खरै जोडिएको छ पार्टीमा, त्योसँग नै त्यति बेला भएको सहमतिको चाहिँ इमान्दार कार्यान्वयन गर्ने इमान्दारी त उहाँले देखाउनु भएन। उहाँको बेइमान देखिन्छ। उहाँले जनताप्रति भोलि कसरी इमान्दारिता प्रकट गर्नुहुन्छ त्यो पनि प्रश्नकै विषय हो। र दुःखको साथ भन्नुपर्छ, मैले डिफेन्ड गर्नुपर्ने मान्छे, मैले बचाउ गरेर हिँड्नुपर्ने मान्छे, मैले प्रतिरक्षा गरेर हिँड्नुपर्ने मान्छेको आज आफैले उहाँले चाहिँ बेइमानी गर्नुभयो भनेर भन्दैछु। म आफैले दुःख लागिरहेछ वास्तवमा। सामान्य रूपमा एउटा राजनैतिक कालखण्डलाई हेर्ने हो भने धेरै टाढा जानु पर्दैन। 45-46तिरको आन्दोलनको कुरा नगरौँ, हामी तपाईँ जेनेरेसनका मान्छेहरूले 2062 यताका कुराहरू गरौँ। 62-63को आन्दोलनमा लागेका तपाईँ हामी जस्ता युवाहरूको नारा सम्झ्यौँ। 10 वर्ष जनयुद्धमा लागेका ती कलिला युवाहरूको स्थितिलाई सम्झ्यौँ। वर्षौँदेखि देशको एउटा प्रमुख अङ्ग मधेस देशकै अङ्ग रहे तापनि त्यहाँभित्रको आइसोलेसन र त्यसभित्रका डिस्क्रिमिनेसनका कुराहरूलाई हामी सम्झ्यौँ। राज्यका मूलधारमा रहेका आदिवासी जनजाति माथिको दमन उत्पीडनका कुराहरू सम्झ्यौँ। दलित, महिला आदि इत्यादि शिल्पी समुदायका हिजोका राज्यको मूलधारमा अटाउन नसक्ने स्थितिलाई चाहिँ हामी परिकल्पना गरौँ। प्रगतिशील विचारधारालाई समाजमा प्रक्षेपण गरेर प्रगतिशीलताको बाटोमा अग्रसर हुने ती विचारहरूको बारेमा परिकल्पना गरौँ। विकास निर्माण र आजका बौद्धिक युवाहरूलाई डोर्याएर मुलुकलाई चाहिँ एउटा काँचुली फेर्ने राजनीतिको परिकल्पना गरौँ। यी यावत कुरा गरिरहँदा सबैभन्दा माथि देश छ भन्ने कुरा भनिराख्नुपर्छ त लाग्दैन मलाई। विचारले देश डोर्याउने हो। तर यहाँ त के देखियो भने यी यावत कुराहरूलाई चाहिँ रड्डीको टोकरीमा मिल्काइदिए तापनि यो देशमा ती सीमित राजनीति शक्ति चाहिँ होल्ड गरेर बसेकाहरूकै वरिपरि चाहिँ घुमाउन खोजेको जस्तो देखिएन भने? हो, पक्कै पनि। तपाईँलाई म यो पछिल्लो दस्तावेजको बारेमा पनि भन्छु। पछिल्लो दस्तावेज तपाईँले पढ्नु भएको छ भने वैकल्पिक राजनीतिको मूल बाटो भनेर मिलनजीले, केशव दाहालजीले, रञ्जु दर्शनाजीले र डाक्टर राजेन्द्र बङ्गिनीजीले यो त्यसपछिको अर्को दस्तावेज ल्याउनु भएको छ। त्यो दस्तावेजमा वैकल्पिक राजनीति वास्तवमा कुन दिशामा हिँड्छ, विवेकशील साझा पार्टी हामीले बनाउन खोजेको पार्टी कस्तो पार्टी हो भन्ने बारेमा चाहिँ त्यहाँनिर केही कुराहरू छ, त्यसमा थोरै तपाईँलाई राख्छु है त। पहिलो कुरा चाहिँ वैकल्पिक राजनीतिलाई गलत दिशामा नलैजाउँ भनेर हामीले अपिल गरेका छौँ। वैकल्पिक राजनीतिको मार्ग परिवर्तन होइन, यो गलत दिशातिर जाँदैछ। केशव दाहालजीले भन्नुभयो जस्तै नर्क जाने बाटो चाहिँ यो त वर्गीय राजनीतिमा पनि प्रसङ्ग उठ्ने भयो। रविन्द्र मिश्रजी अब कुन वर्गको राजनीति गर्न खोज्दै हुनुहुन्छ, चाहनुहुन्छ भन्ने प्रसङ्ग पनि हो। तपाईँ उहाँको विचारधारासँग अब कसरी र किन सहमत हुनु? तपाईँको उहाँको विचारधारासँग, उहाँको राजनीतिक प्रस्तावमा तपाईँ
त्यो वर्गभित्र पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने प्रसङ्ग त आइसक्यो तब त। हो पक्कै र मैले पनि भन्नुपर्छ रविन्द्र मिश्रजीले व्यक्तिगत रूपमा भनेर ल्याउनु भएको नितान्त व्यक्तिगत भनेर ल्याउनु भएको जुन मार्ग परिवर्तनको प्रस्ताव छ वैकल्पिक राजनीतिको मार्ग परिवर्तन गर्ने भन्ने प्रस्ताव त्यो प्रस्ताव स्वीकार्य छैन। त्यो प्रस्तावबाट वैकल्पिक राजनीति अगाडि बढ्दैन र वैकल्पिक राजनीतिको मूलबाट अर्कै छ है। दुईवटा पार्टी एकीकरण हुँदै गर्दाखेरिमा पनि त्यो एकीकरणको दस्तावेजले त्यति बेलाको सहमतिले पनि अर्कै कुरा बोल्छ है भनेर ल्याएको प्रस्तावमा चाहिँ हामीले गणतन्त्रको सुदृढीकरण, धर्मनिरपेक्षताको रक्षा र सङ्घीयतामा केही विचलन, जस्तो कि प्रदेश सरकारलाई अहिलेको यो सङ्घीयताले डेलिभरी दिन असफल हुनुको एउटा मुख्य कारण चाहिँ प्रादेशिक सरकारलाई एकदमै कमजोर बनाएर पनि हो। रविन्द्र मिश्रजीको दस्तावेजमा के लेखिएको छ भने, उहाँको निबन्धमा के लेखिएको छ भने प्रादेशिक सरकारलाई बलियो बनायो भने भोलि आत्मनिर्णयको अधिकार माग्छन्, के हुन्छ, यो विखण्डन हुन्छ, जातीय राज्य भन्छन्, के भन्छन् भन्ने खालको डर देखाइएको छ। त्यो बिल्कुल भ्रम हो, डरको राजनीति हो। सङ्घीयताको सुदृढीकरण गर्नु छ भने पहिला सङ्घबाट, केन्द्रबाट केही निश्चित अधिकारहरू प्रादेशिक तहलाई दिनुपर्छ, प्रादेशिक सरकारलाई दिनुपर्छ। त्यस्तै प्रत्यक्ष तिनै तहमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था ल्याउनुपर्छ। त्यसपछि उत्कृष्टताको आधारमा मन्त्रीमण्डल बनाउने, संसदले मन्त्री बन्न नपाउने, संसदको विधायकी भूमिका मात्रै रहने, मन्त्रीहरू चाहिँ उत्कृष्टताको आधारमा चयन हुने गरी त्यो खालको व्यवस्था ल्याउनुपर्छ। त्यस्तै स्थानीय निर्वाचन गैर दलीय हुनुपर्छ। जसरी दलीयकृत भएर चाहिँ त्यहाँनिर एक हिसाबको जस्तो यो रुखमा भोट हाल्ने मान्छे रुखमा, सूर्यमा भोट हाल्ने मान्छे सूर्यमा, हँसे हथौडा मान्छे हँसे हथौडामा भनेर जुन यो चिन्हको राजनीति भइरहेछ नि, यो चिन्हको राजनीति चाहिँ हटाउनुपर्छ त्यहाँबाट स्थानीय निर्वाचनमा कम्तीमा। त्यसपछि निर्वाचन प्रणालीमा पनि व्यापक सुधार गर्नुपर्छ। निर्वाचन प्रणाली अत्यन्तै खर्चिलो भएको छ। म जस्तो युवाले त निर्वाचन लड्नै नसक्ने जस्तो स्थिति छ एक हिसाबले भन्ने हो भने होइन। मेरो क्षेत्र शशाङ्क कोइराला उठ्नुहुन्छ त्यहाँबाट, नवलपरासी क्षेत्र नम्बर 1बाट। शशाङ्क कोइरालासँग मैले, उहाँले त्यो कैयौँ लामो समयदेखि चाहिँ एउटा विरासत जमाएर आउनु भएको छ, उहाँको आर्थिक सामाजिक हैसियत। उहाँको सामाजिक हैसियतलाई त म त्यति गन्दिनँ थिएँ, तर जुन आर्थिक हिसाबले पनि मैले उहाँसँग प्रतिस्पर्धा गर्नुपर्छ, यो निर्वाचन प्रणालीभित्र बसेर शशाङ्क कोइरालालाई मैले त्यहाँ निर्वाचन लडेँ भने मैले जित्न सक्ने स्थिति छैन अहिलेसम्म, काङ्ग्रेसकै साथ नलिएसम्म। यतिसम्म भन्छ कि त्यो मेरो क्षेत्रबाट त काङ्ग्रेसमा कुकुरलाई उठाए पनि जित्छ भनेर भन्छन् होइन। यस्तो खालको स्थिति छ। त्यस कारणले गर्दाखेरिमा निर्वाचन प्रणालीमा व्यापक सुधार ल्याउनु पर्नेछ। राइट म्यान इन राइट प्लेसको एजेन्डा चाहिँ हामीले उठाउनु पर्नेछ। म जस्ता युवाले शशाङ्क कोइरालाको विरुद्ध उम्मेदवारी दिँदै गर्दा उहाँले त्यहाँ दुई पटक जितिसक्नुभयो र त्यहाँनिर परिवर्तन किन आएन भनेर बोल्दै गर्दाखेरिमा मैले साथ पाउने, जनताको साथ पाए पनि उहाँको मन जिते पनि मत जित्न नसक्ने स्थिति छ। त्यो चाहिँ खर्चिलो निर्वाचन प्रणालीले गर्दा भइरहेछ। यो निर्वाचन प्रणालीलाई चाहिँ फेर्नुपर्छ। त्यस्तै शिक्षा र स्वास्थ्य निःशुल्क र गुणस्तरीय हुनुपर्छ। त्यस्तै अर्को भने चाहिँ सामाजिक न्याय, जुन यो समावेशी चाहिँ प्रतिनिधित्वको कुरा छ, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा, यसलाई पनि संस्थागत गर्दै सामाजिक न्यायलाई स्थापित गर्नुपर्छ। सामाजिक रूपमा उत्पीडित, अल्पसङ्ख्यकमा परेका, पिछडिएका वर्ग, समुदाय, लिङ्ग यी सबैलाई समेटेर समावेशी किसिमको चाहिँ चरित्रको एउटा सुदृढ लोकतान्त्रिक गणतन्त्रको चाहिँ निर्माण गर्नुपर्छ। र त्यस्तै अर्को भने चाहिँ नागरिकको आत्मसम्मानको रक्षा गर्नुपर्छ। नागरिकको सार्वभौमिकतामा जति पनि प्रश्नहरू आइरहेछन् अहिले, सवाल के हो भने तपाईँले जति पनि कुरा गरिराख्नु भएको छ यो चाहिँ तपाईँको आम जनताको एस्पिरेसनको आधारमा मिलनजीहरूले बनाउनु भएको वैकल्पिक एउटा राजनीतिको मूल बाटो भन्ने दस्तावेज तपाईँकै पार्टीका संयोजकहरूले बनाउनु भएको छ। तर सवाल के हो भने वर्षौँदेखि उत्पीडनमा परेका कर्णालीका जनता रविन्द्र मिश्रको प्रस्तावमा किन सहमति जनाउने? वर्षौँदेखि मूलधारको सामाजिक न्याय नपाएका दलित, महिला, पिछडा वर्ग, शिल्पी समुदाय रविन्द्र मिश्रको प्रस्तावमा किन सहमति जनाउने? जुन कुरा चाहिँ अहिले संहितामा सम्बोधन हुने दिशातिर अग्रसर भएको छ। राजनीतिमा लामो समयसम्म मूलधारको बाटोमा अटाउन नसकेको मधेसका युवाहरू वैकल्पिक शक्तिको नाममा रविन्द्र मिश्रसँग किन आउने लगायतका तपाईँ हामी जस्ता बौद्धिक युवाहरू रविन्द्र मिश्रको के कुरालाई चाहिँ विश्वास गरेर चाहिँ विवेकशील साझा पार्टीमा आउने? प्रश्न त यो भयानक प्रश्न होइन र भने आजको दिनमा हो। एकदमै अनुरागजी, यो कस्तो हो भने रविन्द्र मिश्रजीले जुन आफ्नो नितान्त व्यक्तिगत भनेर ल्याउनु भएको प्रस्ताव छ, त्यो दस्तावेज छ, त्यो निबन्ध छ, त्यो निबन्ध कुनै पनि हालतमा पार्टीले त्यसलाई अङ्गीकृत गर्दैन। रविन्द्र मिश्रजीको प्रस्ताव खारेज हुन्छ। रविन्द्र मिश्रजीले ल्याउनु भएको प्रस्तावको बाटोमा वैकल्पिक राजनीति अगाडि बढ्न सक्दैन, यो स्पष्ट छ। र वैकल्पिक राजनीति
जुन यो वैकल्पिक राजनीतिको मूल बाटो भनेर हामी यो अर्को दस्तावेज आएको छ, यही दस्तावेजको आधारमा वैकल्पिक राजनीति अगाडि बढ्छ। रविन्द्र मिश्रजीले ल्याउनु भएको प्रस्तावको पछाडि लागेर कोही पनि आउनु पर्दैन। सिधै यसो भन्न खोजिएको त होइन नि, राजा आओ देश बचाओ अनि हिन्दू राष्ट्र जिन्दाबाद भन्न खोजिया त होइन नि रविन्द्रजीले। रविन्द्रजीको दस्तावेज पढ्दाखेरिमा कहीँ कतै त्यो झलक आउँछ, त्यो छनक आउँछ होइन। उहाँले राजतन्त्र र एकताको प्रतीक भन्नुभएको छ। 80% भन्दा बढी चाहिँ हिन्दू भएका देशमा जन्म सङ्ग्रहमा जानुपर्छ भन्नुभएको छ। त्यो भनेको स्वतः चाहिँ 50% प्लस एकजनाले चाहिँ हिन्दू राष्ट्रको पक्षमा मत हाल्ने बित्तिकै त्यो त स्वतः हिन्दू राष्ट्र हुन्छ। त्यस कारणले गर्दाखेरिमा उहाँले भन्नुभएका कुराहरू चाहिँ एक हिसाबले प्रतिगमनतिर जाने खालको, देशलाई पुरानो दिशातर्फ डोराउने खालको, अल्पसङ्ख्यक समुदायको चाहिँ प्रतिनिधित्वको प्रत्याभूति नहुने खालको। अझ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के भने, लोकतन्त्र कुनै पनि देशमा कति बलियो छ भन्ने कुरा यदि चेक गर्नुपर्छ भने, कसरी चाहिँ यो बलियो छ भनेर थाहा पाउनु छ भने, त्यो देशमा त्यो लोकतन्त्रमा अल्पसङ्ख्यकहरूको, सीमान्तकृत वर्गको, पिछडिएका समुदायको प्रतिनिधित्व कति छ, ती सीमान्तकृत वर्गको मुद्दा चाहिँ त्यो देशको लोकतन्त्रले कतिको चाहिँ सफलतापूर्वक उठाउन सफल भएको छ, त्यसले चाहिँ त्यो देशको लोकतन्त्र कति संस्थागत छ, कति म्याच्योर छ, कति बलियो छ भन्ने कुरा निर्धारण गर्छ। त्यस कारणले र हाम्रो देशमा यी कुराहरूलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्ने ठाउँमा वैकल्पिक भनिएको दलको अध्यक्षले यस्ता किसिमका प्रस्ताव ल्याउँदाखेरिमा त आम जनमानसमा एउटा निराशा चाहिँ पक्कै छाएको छ। र फेरि अर्कोतिर के पनि छ भने, केही अलिकति पहाडे राष्ट्रवादबाट चाहिँ प्रशिक्षित अथवा चाहिँ हिन्दुत्वले अलिकति बढी यो हिन्दू धर्म मान्ने सम्पूर्ण, म आफै पनि हिन्दू ब्याकग्राउन्डबाट छु होइन, सम्पूर्ण समुदायमा मेरो सम्मान छ। तर के भने अल्पसङ्ख्यकमा रहेका अरू समुदाय, अरू धार्मिक समुदायले, अरू धार्मिक सम्प्रदायले पनि त आत्मसम्मानका साथ बाँच्न पाउनुपर्छ नि त होइन। उहाँहरूका मुद्दा पनि त स्थापित हुनुपर्छ नि त, उहाँहरूको पनि त चाहिँ प्रतिनिधित्व हुनुपर्छ नि त। सो त्यसको बारेमा चाहिँ रविन्द्रजीको दस्तावेज मौन छ। बहुसङ्ख्यकलाई चाहिँ हामीले चिडाउनु हुँदैन भन्ने खालको उहाँको कुरा छ। सो त्यस कारणले चिडाउने भने कसलाई त भन्दा अल्पसङ्ख्यकलाई त चिडाउने हो नि भने जस्तो कि होइन। बहुसङ्ख्यकलाई चाहिँ चिडाउनु हुँदैन अरे भनेपछि कसलाई चिडाउने त भन्दा दृष्टि दोषको समस्या देखियो यहाँनिर। वर्षौँसम्म चाहिँ पानीको पँधेरोमा पनि गएर पानी आफैले झिकेर खान नपाउने समाज हाम्रो होइन र भने हो। मन्दिरमा दलितहरूले खुट्टा टेक्ने हुन्न भन्ने समाज होइन र हाम्रो हो। रविन्द्र मिश्रजीले यावत ती कुराहरूले चाहिँ अनुभूति गर्नु भएको छैन जस्तो त होइन होला नि त। पक्कै पनि व्यक्तिगत हिसाबले रविन्द्रजी आफै पनि नास्तिक हो भन्ने मलाई अनुभूति छ। उहाँले धर्म, किनभने केही समय अगाडि उहाँको हाम्रो मनोज बाबु मिश्र उहाँको पिताजीको देहावसान भएको थियो। त्यति बेला पनि त्यो सुधारको छनक उहाँमा एउटा के देखिन्थ्यो भने, बुवाको मृत्युमा त्यो मृत्युकर्म क्रियाकाजको चाहिँ अवधिलाई उहाँले 13 दिनबाट घटाएर 5 दिनमा झारेर चाहिँ 5 दिनमा सक्नु भएको थियो कि। हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा, हाम्रो परम्परामा केही त्रुटिहरू छन् होइन, यसलाई सुधार गर्नुपर्छ भन्ने मानेमा एउटा रिफर्म चाहिँ त्यो पनि हो होइन। सो त्यस्तो व्यक्तिले आज आएर किन यो कुरा गर्दै हुनुहुन्छ भन्दै गर्दाखेरिमा चाहिँ पक्कै पनि उहाँको मनमा राजनीतिमा लाग्दै गर्दाखेरिमा चाहिँ अलिकति वैकल्पिक राजनीति, यो 4-5 वर्ष भयो पार्टी स्थापना गरेको, यति दिनसम्म पनि सांसद बन्न पाइएन, मन्त्री बन्न पाइएन, प्रधानमन्त्री बन्नु त कहिले भन्ने खालको, अब उमेर जान लागिसक्यो, कपाल फुलिसक्यो भन्ने खालको चाहिँ डर उहाँमा पलाएको हो कि होइन। वैकल्पिक राजनीति गर्नेले त हामीले त जनतालाई बुझाउँदै, जनताको मत जित्दै, जनताको विश्वास जित्दै बिस्तारै अगाडि बढ्ने, गणतन्त्रलाई सुदृढ गराउँदै, धर्मनिरपेक्षतालाई, अल्पसङ्ख्यकका मुद्दाहरूलाई स्थापित गर्दै, बहुसङ्ख्यकहरूलाई पनि सम्मानजनक हिसाबले चाहिँ समावेश गराउँदै एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ देशलाई अगाडि बढाउनुपर्छ भन्ने सोचेको। तर चाहिँ उहाँले अलिकति हतारको बाटो रोज्नु भयो कि मार्ग परिवर्तन भन्ने चाहिँ अनुभूति भएको छ। र प्रश्न कुरा के छ भने, उहाँको यो दस्तावेज, उहाँले ल्याउनु भएको प्रस्तावलाई कुनै पनि हालतमा वैकल्पिक राजनीतिले अङ्गीकार चाहिँ गर्दैन। तपाईँका पार्टीका संस्थापक नेताको देहान्त भइसकेको छ। कतिपय अवसरमा उहाँसँग संवाद गर्ने, उहाँसँग साक्षात्कार गर्ने मेरो अवसरहरू जुटेको थियो। उहाँसँग कुरा गर्दा सुसंस्कारित राजनीतिको कुरा चाहिँ बढी गर्नुहुन्थ्यो, ब्रेक थ्रुको कुराहरू गर्नुहुन्थ्यो। उहाँले चाहिँ मार्ग परिवर्तन त गर्नुपर्छ, तर त्यो मार्ग परिवर्तन सान्दर्भिक हुनुपर्दछ, समय सापेक्ष हुनुपर्दछ भन्ने कुरा गर्नुहुन्थ्यो। ट्रेडिसनल पोलिटिक्स र पोलिटिसियन्सहरूमा इन्टरभेन गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। आन्दोलन र सङ्घर्षबाट खारिएर आएका
राजनीतिक नेतृत्वलाई सम्मान गर्दै वैकल्पिक बाटोमा राजनीतिलाई डोर्याएर राजनीतिलाई पेसा होइन समाज परिवर्तनको एउटा सेवाको भावले हेरिनु पर्दछ र राजनीति गर्नेहरू चाहिँ आर्थिक लाभ लिनको लागि होइन समाजमा केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने बुझाइ चाहिँ उहाँको मैले चाहिँ पाएको थिएँ। तर आजै ठ्याक्कै आउँदा चाहिँ यो ट्रेडिसनल पोलिटिक्सलाई ब्रेक गर्ने यसको जाललाई ब्रेक गर्ने कुरा पनि फगत भए जस्तो देखियो। सुसंस्कारित विषयवस्तुहरूलाई केलाएर ल्याउँ भने मिठो बोल्दैमा सुसंस्कारित भइन्छ भन्ने कुरा चाहिँ त नहोला, त्यसका चाहिँ के आस्पेक्टहरू पनि छन् होला, त्यो आस्पेक्टभित्र अब के पर्दछन् भन्ने कुरा चाहिँ लामो बहसको विषय होला। तर यी यावत विषयहरूलाई तोड्छु भनेर अगाडि आएका पात्र र प्रवृत्तिहरू यति विधि स्खलनको बाटोमा किन अगाडि बढेको त्यसो? हो, पक्कै पनि तपाईँले स्मरण गराउनुभयो स्वर्गीय उज्जवल थापा। उहाँले देखाउनु भएको वैकल्पिक राजनीतिको जुन बाटो थियो त्यो बाटोमा नै आकर्षित भएर उहाँकै सिद्धान्तहरूलाई, उहाँकै कुराहरूलाई, उहाँकै विचारलाई मन पराएर म पनि राजनीतिमा लागेको हुँ। युवाको हिसाबले राजनीतिमा लाग्नुपर्छ भन्ने त्यो मनमा एउटा आगो ढुटी भरिदिने काम मेरो जीवनमा चाहिँ उज्जवल थापाले नै गर्नुभएको हो। उहाँलाई म सम्झिन पनि चाहन्छु यही कार्यक्रम मार्फत। र उहाँले देखाउनु भएको वैकल्पिक राजनीतिको त्यो बाटोमा उहाँले समय सापेक्ष सुधार मार्ग भन्नुहुन्थ्यो, प्र्याग्मेटिजम भन्नुहुन्थ्यो होइन। त्यो मार्गमा नै वैकल्पिक राजनीति हिँड्नुपर्छ र हामीले इभन पार्टी अघिल्लो पटक पार्टी एकीकरण हुँदै गर्दाखेरिमा पनि यो कुरालाई चाहिँ स्थापित गरेर यही कुरालाई मानेर नै पार्टी एकीकृत हुने हो। एकीकृत पार्टीले चाहिँ विवेकशील साझा पार्टीले यही एजेन्डा लिने हो, यही बाटोमा अगाडि बढ्ने हो भन्ने खालको जुन मिश्रजीहरूको जुन एउटा चाहिँ आशय थियो, त्यो एउटा सहमति थियो। त्यो सहमति उहाँले कार्यान्वयन गर्न सक्नु भएन। अहिले उहाँको सार्वजनिक अभिव्यक्ति, उहाँले पत्रकार के अरे केन्द्रीय समितिलाई पनि जानकारी नगराइकन बाहिर पठाउनु भएका जुन उहाँको दस्तावेज छ, मार्ग परिवर्तन भन्ने दस्तावेज, ती दस्तावेजले वास्तवमै वैकल्पिक राजनीतिलाई गिज्जाइरहेछ। वैकल्पिक राजनीति त्यो दिशामा जान सक्दैन, त्यो मार्गबाट जान सक्दैन। वैकल्पिक राजनीतिले मार्ग परिवर्तन गर्न सक्दैन। वैकल्पिक राजनीतिको मूल बाटो अर्कै छ, यसको मूल मर्म अर्कै छ। यसले सामाजिक न्यायलाई मार्नु हुँदैन, यसले चाहिँ आन्दोलनहरूबाट, जनताले लागेका आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्नुपर्छ, यसलाई संस्थागत गर्दै सुदृढ बनाउँदै अघि बढ्नुपर्छ भन्ने मानेमा स्पष्ट देखिएको नयाँ दस्तावेज जुन आएको छ, त्यही दस्तावेजबाट नै वैकल्पिक राजनीति तपाईहरू मान्नु तयार हुने स्थिति छ? पार्टीभित्र यो प्रस्ताव चाहिँ औपचारिक रूपमा एन्डोर्स गरेर यो प्रस्तावमाथि छलफल हुने स्थिति पनि छ कि छैन? हो, अब छिट्टै केन्द्रीय समितिको बैठक पनि बस्दैछ र केन्द्रीय समितिको बैठकमा रविन्द्रजीले ल्याउनु भएको एउटा प्रस्ताव र यो वैकल्पिक राजनीतिको मूल बाटो भनेर मिलनजी, केशवजी, रन्जुजी र राजेन्द्रजीले ल्याउनु भएको जुन प्रस्ताव छ, यो दुईवटा प्रस्ताव केन्द्रीय समितिमा पक्कै पनि पेश हुन्छन् र त्यहाँबाट चाहिँ वैकल्पिक राजनीतिको खास बाटो के हो त भन्ने बारेमा चाहिँ हामीले विमर्श गर्छौँ र वैकल्पिक राजनीतिको बाटो जुन मुख्य बाटो हो, मूल बाटो हो, त्योबाट विमुख हुन यो राजनीतिलाई, यो युवाले गरिरहेको, यो पिँढीले, यो पुस्ताले गरिरहेको राजनीतिलाई आफ्नो मूल बाटोबाट विमुख हुने छुट छैन र हामीले त हुन पनि दिँदैनौँ। युवाहरू पार्टीभित्र चाहिँ यो यस्ता प्रस्तावहरू आएर चाहिँ निकै विक्षिप्त भएर कतिपय युवाहरूले पार्टी पनि छाड्ने दिशातिर निर्णयहरू चाहिँ कतिपय सामाजिक सञ्जालमा मैले हेर्न पाएँ। यसबाट चाहिँ विवेकशील साझा पार्टीलाई चाहिँ घाटा हुने पक्कै परिवर्तनप्रति एउटा अपनत्व महसुस गरेको, परिवर्तनलाई संस्थागत गर्नुपर्छ भन्ने चाहिँ हुटुटी बोकेको, सुसंस्कृत राजनीति गरेर यो देशलाई बदल्छु भन्ने अपेक्षा लिएर, त्यो लक्ष्य लिएर, त्यो उद्देश्यका साथ वैकल्पिक राजनीतिमा होमिएका कैयौँ युवाहरू को मनोभावनामा, मनमा ठेस पुगेको छ, उहाँहरूको महत्त्वाकांक्षामा चोट लागेको छ। रविन्द्रजीले एक हिसाबले भन्ने हो भने युवाहरूमाथि अन्याय गरिरहनु भएको छ। अहिले केही युवा साथीहरूले अब पार्टीको युथ विङ अथवा पार्टीकै केही महत्त्वपूर्ण पदहरू छोड्ने किसिमका क्रियाकलापहरू पनि भइरहेछन् र यसले नै देखाउँछ वैकल्पिक राजनीति सही बाटोतिर गइरहेको छैन। मिश्रजीले डोर्याउनु भएको, उहाँले देखाउनु भएको चाहिँ मार्ग परिवर्तन भनेर ल्याउनु भएको बाटो चाहिँ सही बाटो होइन भन्ने त यसले नै देखाउँछ। पार्टीभित्र नै चरम असन्तुष्टि छ र मिश्रजीको प्रस्ताव चाहिँ पारित हुने अवस्था छैन र त्यो पारित हुन दिँदैनौँ पनि। तर एकैछिन चाहिँ फरक तरिकाबाट पनि विश्लेषण गरौँ न। यो त भयो कि हामीले उहाँको प्रस्तावमाथि चाहिँ एउटा चाहिँ सकारात्मक चाहिँ क्रिटिसिजम गऱ्यौँ होइन, आलोचनात्मक शैलीमा चाहिँ उहाँको यो प्रस्तावलाई हेऱ्यौँ। सकारात्मक एङ्गलबाट हेरौँ न,
मुलुक जुन राजनीतिक भूमरीमा फसेको छ झट्ट हेर्दा चाहिँ संहिता धान्दैन यो सतही कुरा भए तापनि एक किसिमको न्यारेटिभले चाहिँ बिस्तारै बिस्तारै यो संहिता नभएकै ठिक थियो कि क्या हो भने बुझाइ आउनु पनि त एउटा सामान्य मान्छेको दिमागमा तत्कालको लागि ठिकै पो हो कि भने बुझाइ पनि त छ। एक किसिमको क्लास एक किसिमको बुझाइ त हाम्रो समाजमा त्यस्ता सोच भएका मानिसहरू पनि छन् नि। हुनुहुन्छ उहाँहरूलाई एजुकेट गर्न नपुगेको भन्छु म होइन। मुख्य गरी मैले अघि पनि भने नेपालमा सङ्घीय शासन प्रणाली लागू भएको यो चाहिँ संविधानमा लेखिएर यसलाई लागू गर्ने भनेर चाहिँ अगाडि बढेको र स्थायी निकायको निर्वाचन भएको 4 वर्ष हुन आँट्यो 4-5 वर्ष हुन आँट्यो होइन। त्यस कारणले गर्दाखेरिमा मैले अघि पनि भने दिस इज टु अर्ली टु जज दिस सिस्टम होइन। यो प्रणालीले डेलिभरी दिन सक्छ कि सक्दैन भन्ने मानेमा त अहिले कोभिडको जुन क्राइसिस आयो कोभिडको चाहिँ जति पनि यो महामारीले जति पनि असर गर्यो पेन्डेमिकको यो असरमा सबैभन्दा प्रभावकारी काम यदि कसैले गरेको छ भने स्थानीय सरकारले गरेको छ राइट होइन। अनि त्यस्तै प्रादेशिक सरकार चाहिँ किन कमजोर भयो किन चुक्यो भन्ने बारेमा मैले अघि पनि भने शासन सत्तामा केपी ओली जस्ता मान्छे थिए। केपी ओलीले के भन्थे सिधा खुलमखुला उसले के भन्थ्यो भने प्रादेशिक सरकार भन्ने त सङ्घको एउटा प्रशासनिक इकाइ नै हो होइन। उहाँको मान्यता त्यस्तो थियो। त्यस्तो मान्छेले सत्ता चलाइरहँदा यो चाहिँ परिवर्तित सत्ताको नेतृत्व चाहिँ त्यस्ता मान्छेले ती पुराना सोच भएका मान्छेले गरिरहँदा वास्तवमै चाहिँ संहिताको सङ्कट चाहिँ के कारणले पर्यो भने केपी ओली प्रवृत्तिले पर्या हो कि होइन। केपी ओली जस्ता मान्छे नेतृत्वमा रहनुले गर्दा चाहिँ संहिताको चाहिँ अलिकति असान्दर्भिक भयो कि यो भन्ने खालको डर चाहिँ पहिला चाहिँ त्यो कारणले भयो होइन भने सङ्घीय शासन प्रणाली भनेको त्यसमाथि हामीले त पहिला जातीयताको आधारमा गर्ने कि सामर्थ्यको आधारमा गर्ने कि पहिचानको आधारमा गर्ने कि होइन यी यावतका छलफलहरू विषयहरू बहसहरू भएको थिए। तर पछिल्लो समय जुन खालको चाहिँ सङ्घीय शासन प्रणालीमा हामी गयौँ जुन खालको प्रादेशिक संरचना सङ्घीय संरचना हामीले पायौँ यो सङ्घीय संरचनामा त तपाईँको देश टुक्रिने भन्ने स्थिति पनि छैन। किनभने चाहिँ पहिलाकै विकास क्षेत्रको केही अलिअलि मात्रै परिवर्तित जस्तो अवधारणा सुदूरपश्चिम त अखण्डै छ होइन। कर्णाली झन्डै उस्तै छ गण्डकी उस्तै छ बागमती उस्तै छ होइन। अब उहाँले के भन्नुभएको छ भने संहिताले थप भ्रष्टाचार आर्थिक भारको स्रोत बनेको नेपालको अखण्डताको लागि नै घातक बनेको नेपालका प्रमुख संस्थाहरूलाई क्षयीकरण गर्ने कडीको रूपमा उहाँले बताउनु भएको छ। अब बडो अचम्मको छ संहिताले भ्रष्टाचार गर भन्ने त होइन नि त यो त व्यक्तिको नियतसँग नेतृत्वको नियत र नीतिसँग जोडिएको विषय हो नि त। पक्कै हिजो 5वटा विकास क्षेत्र गर्न सकिन्छ नि हो। हिजो 5वटा विकास क्षेत्र हुँदाखेरिमा पनि भ्रष्टाचार थियो नि। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा त भ्रष्टाचारको जुन सूचकाङ्क छ त्यसमा त नेपाल हिजोदेखि नै चाहिँ पछाडि पर्या हो नि। हिजो पनि भ्रष्टाचार व्यापक रूपमा थियो। बरु हिजोको दिनमा भ्रष्टाचारका चाहिँ इस्युहरू भ्रष्टाचारका मुद्दाहरू भ्रष्टाचारका केसहरू भ्रष्टाचारका आरोपहरू नेताले गर्यो अथवा अख्तियारमा बस्ने मान्छेले अख्तियारको दुरुपयोग गर्यो के गर्यो कसरी अकुत सम्पत्ति कमायो भन्ने यावत कुराहरू त्यति बेला लुकाएर राखिन्थ्यो पहुँचको भरमा शक्तिको भरमा। आजकल ती कुराहरू बरु छरपष्ट बाहिर आउन थालेका छन् जनताले थाहा पाउन थालेका छन् क्या। तर के भइरहेछ भने ओहो त्यति बेला त थाहै थिएन नि त जनतालाई। त्यति बेला भ्रष्टाचारै थिएन। अहिले त यत्रो हेर त न्युज कति आएको भ्रष्टाचारको न्युज अहिले त भ्रष्टाचार भएछ। अब अखण्डता राष्ट्रियता र अखण्डताको सवालमा प्रश्न गर्ने हो भने भारतमै संहिता बलियो गरी चाहिँ चलाइराखेका छन्। कोही भारतको कुनै पनि प्रदेशले संहिताकोले गर्दा चाहिँ भारतको अस्मितामाथि अखण्डतामाथि त कुनै प्रश्न उब्जिएको छैन। विश्वका ठुल्ठुला देश फेडरलिजमका चाहिँ एकदमै जन्मदाताका रूपमा चिनिएका देशहरू जर्मन लगायतका देशहरू अन्य देशहरू अमेरिकाका अनि स्क्यान्डिनेभियन कन्ट्रीका चाहिँ कतिपय देशहरूले चाहिँ संहितालाई चाहिँ अङ्गीकार गरेका छन्। तिनीहरूमाथि चाहिँ संहिताले कुनै खासै अखण्डतामाथि चाहिँ अक्षुण्णतामाथि चाहिँ प्रश्न गर्ने ठाउँ त देखिएको छैन। क्यानाडामा पनि छ कहीँ पनि चाहिँ त्यसले चाहिँ राष्ट्रियता र सार्वभौमिकतामाथि प्रश्न गरेको छैन। तर सवाल नेपालकै हो। नेपालमा त्यस्तो के विधि आइपर्यो 3 वर्षमा हामीले त्यस्तो अनुभूत गर्यौँ र कुन चाहिँ प्रदेशले चाहिँ देशको चाहिँ संविधान नमानिकन देशको मूल कानुन नमानिकन आम जनताको इच्छा आकाङ्क्षा र आम जनताको चाहिँ चाहना विपरीत प्रदेशलाई चाहिँ अलग्गै गर्ने कुन चाहिँ गतिविधि भयो? जस्टिफाई गर्ने ठाउँ त चाहियो नि। छैन जस्टिफाई गर्ने ठाउँ नै छैन। र यहाँनिर रविन्द्रजीको दस्तावेजमा एउटा आरोप चाहिँ के लागेको छ भने
आज चाहिँ प्रादेशिक संरचना बलियो छैन, त्यस कारणले गर्दा यस्तो सङ्कट देखिन हालेको हो। भोलि चाहिँ आत्मनिर्भरका अधिकार आउँछन्, प्रादेशिक तहलाई चाहिँ बलियो गराउने कुरा आउँछ, यसले चाहिँ विखण्डन ल्याउन सक्छ भन्ने खालको एउटा डर देखाउनु भएको छ उहाँले। त्यो त बिल्कुलै भ्रम हो, मैले अघि पनि भने त्यो भ्रम नै हो र त्यो हुने सम्भावना छैन। किनभने नेपालका नागरिकहरू, म दावाको साथ छाती ठोकेर भन्छु, नेपाली नागरिक जति राष्ट्रवादलाई यो जुन एउटा पेट्रियोटिक फिलिङ भएको होइन, देशप्रति गर्व गर्ने, देशमा सगरमाथा छैन कि, देश बुद्धको भूमि होइन कि होइन, देश वीर गोर्खालीहरूको भूमि होइन कि होइन, देशका गौरवशाली इतिहासहरूमा चाहिँ तपाईँको के भन्छ त्यो अपनत्व नराख्ने, देशको चाहिँ सम्पदाहरूमाथि अपनत्व नराख्ने, राष्ट्रिय एकतालाई चाहिँ कमजोर बनाउँछु भन्ने खालको नेपाली नागरिक मैले देखाएको छैन। वास्तवमा भन्यो भने मैले देखाएको छैन। यस्तो किसिमको राष्ट्रिय एकता, मजबुत राष्ट्रिय एकता भएको देशमा पनि चाहिँ अखण्डतामा खतरा छ भन्नु भने त वास्तवमा हास्यास्पद कुरै हो होइन। संहिताले चाहिँ तपाईँको अझ यसमा अर्को इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँको खर्च बढाउँछ भनिएको छ क्या। खास खर्च चाहिँ किन बढिरहेछ भने सङ्घीय प्रणालीमा देश गइसक्यो र पनि 77वटा जिल्लामा सिडिओहरू छन्। किन पालेको सिडिओ? किन चाहियो सिडिओ हामीलाई? तिनीहरूलाई भएको खर्च, त्यो खर्च चाहिँ खर्च होइन। संहितामा गइसकेपछि त्यो सिडिओको काम के छ? काठमाडौँमा जनप्रतिनिधिले गर्न सक्ने काम, भक्तपुरमा जनप्रतिनिधिले गर्न सक्ने काम र ललितपुरमा जनप्रतिनिधिले गर्न सक्ने काम किन चाहिँ 3 जिल्लाको सिडिओ मिलेर चाहिँ किन टुङ्ग्याउँछन् होइन? किन सिडिओले चाहिँ यहाँ लकडाउन लाग्ने नलाग्ने भनेर निर्णय गर्नुपर्ने, जनप्रतिनिधि किन नगर्ने त्यो निर्णय होइन? किन पालेको त्यो सिडिओहरूलाई? यदि खर्च अत्याधिक भएको छ भने सिडिओहरूलाई हटाइदिउँ। सिडिओ भनेर त हिजो पञ्चायती व्यवस्थामा चाहिँ अञ्चलाधीशहरू हुँदै हुँदै त्यसकै एउटा चाहिँ पार्ट त हो नि। आजसम्म पनि त्यो पञ्चायती व्यवस्थाको चाहिँ धङधङी किन पालेर राख्नु सङ्घीय व्यवस्थामा? खर्च त त्यसले बढाएको छ नि त, त्यसलाई खारेज गर्नु होइन। यो जिल्लाको त चाहिँ एउटा सामान्य समन्वयकारी इकाइ मात्रै गराएर सिडिओहरूको चाहिँ तलब सुविधा भत्तादेखि लिएर यो सब खारेज गर्दै हुँदैन होइन। केले रोकेको छ त्यो गर्न? संहिताले चाहिँ किन खारेज गर्नुपर्ने? संहिताले चाहिँ बिगारेछ के? संहिताले अघि पनि भन्यौँ स्थानीय निकायमा सबैभन्दा बढी कोभिडमा प्रभावकारी काम सङ्घीय सरकारले गरेको छ भनेपछि यति राम्रो काम गरिरहेको सङ्घीय सरकारलाई किन चाहिँ खारेज गर्ने त होइन? यसलाई त जनसुगेड गराएर अगाडि बढाउनु पर्ने हो। यसले त जनताको आकाङ्क्षा पुरा गर्ने दिशातर्फ उन्मुख छ। भ्रष्टाचार छ नभएको होइन, भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। त्यसका लागि देशले छुट्टै नीति लिनुपर्छ। जो निर्वाचित भएर नेताहरू आउँछन् ती नेताहरूको नियत सफा हुनुपर्छ। हामीले सुसंस्कृत राजनीति भन्नुको कारण पनि त्यही हो। सुसंस्कृत राजनीति मार्फत नियत सफा भएका नेताहरूलाई, असल नियत राखेका नेताहरूलाई, इमान भएका बोकेका नेताहरूलाई चाहिँ सत्तामा पुर्याउँ। वैकल्पिक राजनीतिलाई त्यसरी चाहिँ त्यही भएर तपाईँहरूले मत दिनुहोस् भनेर हामीले भनेको हो। हामी अन्त्यतिर 2-3वटा प्रश्न गर्छु। पक्कै गत निर्वाचनमा रविन्द्र मिश्रजी काठमाडौँबाट चुनाव लड्नु भएको थियो, थोरै मतले हार्नु पनि भयो। जनताले एक किसिमले वैकल्पिक राजनीतिलाई चाहिँ पत्याउन लागेको हो कि सन्देश चाहिँ गएको हो। तर उहाँलाई अहिले म जुन बाटोमा हिँडिराखेको छु यो बाटोबाट चाहिँ तत्कालै चाहिँ सत्तामा पुग्न सकिँदैन भन्ने चाहिँ उहाँको ठम्ब्याएर बुझाइ जस्तो अहिलेको यो प्रस्तावबाट सन्देश दिन खोज्नु भएको हो। मैले अघि पनि भने होइन, यही कुरा फेरि पनि दोहोऱ्याउँछु। उहाँ बीबीसीको जागिर छोडेर नेपाली राजनीतिमा हाम फाल्नुभयो। उहाँलाई 74 सालमा हाम फाल्नुभयो। उहाँलाई चुनाव, अब एक किसिममा चुनाव लडिन्छ, चुनाव लडेपछि के न भइहाल्छ, म त सांसदै भइहाल्छु, मन्त्री नै पड्काइहाल्छु भन्ने खालको एउटा महत्त्वाकांक्षा थियो होला पहिलो कुरा। त्यो पुरा भएन, हुन सकेन। र अनि दोस्रो कुरा उहाँको यो समयमा उमेर ढल्किँदैछ। ल मेरो त उमेर पो जाँदैछ होइन। भोलि 65 वर्ष कटेपछि त फेरि सक्रिय राजनीति गर्न पाइँदैन। हाम्रो पार्टीले पनि त्यो नीति लागू गरेको छ। 65 वर्ष उमेर पुगेपछि चाहिँ उहाँहरूलाई ज्येष्ठ नागरिक सङ्गठनमा चाहिँ लैजाने, तर सक्रिय राजनीति गर्न चाहिँ नदिने भनेको छ। मेरो त उमेर घर्किँदैछ, मेरो त कपाल फुल्दैछ भन्ने पनि उहाँलाई अनुभूति भएको हुनसक्छ। त्यो हतारको अनुभूति पनि भएको हुनसक्छ। यस्ता किसिमका आफ्नै व्यक्तिगत डर, मनोगत चाहिँ डरहरूले चाहिँ उहाँलाई यो यस्तो किसिमको मार्ग परिवर्तन भनेर जथाभावी प्रस्ताव ल्याउनलाई, यो एकदमै अपाच्य, यो सम्भवै नहुने खालको प्रस्ताव ल्याउनलाई उहाँलाई सायद ती कुराहरूले, त्यो मनोविज्ञानले चाहिँ कहीँ कतै खेलेको। उहाँले अहिले जुन एउटा न्यारेटिभ सेट गर्नुभएको छ पार्टीको रूपमा चाहिँ विवेकशील साझा पार्टीलाई यो न्यारेटिभ्सलाई ब्रेक गर्नलाई, यो पार्टीभित्र चाहिँ कुनै किसिमको घुसपेट भएको छैन, मैले घुसपेट शब्द प्रयोग गरेँ, घुसपेट भएको छैन भन्ने कुराको एस्योर गराउनलाई अब कति कठिन छ आम जनताको बिचमा? हो, यसले धेरै हदसम्म चाहिँ यो जनताले रविन्द्र मिश्रजी यस्तो प्रस्ताव विचार राख्न सक्नुहुन्छ भने भोलिका दिनमा
अमित पाठकले त्यस्तो नगर्ला वा पार्टीका संयोजक मिलन पाण्डेले त्यस्तो नगर्लान् भनेर चाहिँ ठोकुवा गर्ने आधार त काहीँ छैन नि त। म यही टेलिभिजन सेटबाट कसम खाएर भन्छु तपाईँहरूको अगाडि आम नेपाली जनतासँग कि अमितबाट चाहिँ कहिल्यै पनि जिन्दगीमा यस्ता किसिमका प्रतिगामी प्रस्तावहरू आउँदैनन् राजनीतिमा, पहिलो कुरा। दोस्रो कुरा, मिलनजीबाट पनि ती कुराहरू आउँदैनन् भन्ने बारेमा म तपाईँहरूलाई धेरै हदसम्म प्रत्याभूति दिन सक्छु। त्यस्तै रविन्द्रजीले ल्याउनु भएको जुन प्रस्ताव छ यो प्रस्ताव पनि कुनै पनि हालतमा पार्टीले अङ्गीकार गर्दैन र यो प्रस्तावबाट यो मार्गबाट वैकल्पिक राजनीति अगाडि चाहिँ बढ्दैन। वैकल्पिक राजनीतिको मूल बाटो भनेको मिलनजीले, केशवजीले, रञ्जुजीले, राजेन्द्र पङ्गिनजीले ल्याउनु भएको प्रस्ताव नै हो। त्यही दस्तावेजबाट तपाईँ अलिकति पछाडि फर्किनुहुन्छ भने हजुर साझा विवेकशील पार्टी दर्ता गराउँदै गर्दा अन्य पार्टीमा रहनुभएका केही क्रिम मान्छेहरू पनि रविन्द्र मिश्रसँग आउनु भएको थियो। कतिपय आफ्नो पेसामा निकै सफल र निकै चर्चित व्यक्तित्वहरूको पनि संलग्नता रहेको थियो। तर समय घर्किँदै जाँदा उहाँसँग चाहिँ ती पात्रहरू, ती बौद्धिक जमातहरू, ती व्यक्तित्वहरू कोही पनि रहनु भएको छैन। उहाँ बिस्तारै बिस्तारै आइसोलेट र एक्लिँदै गएको जस्तो देखिन्छ। सम्भवतः उहाँहरूले चाहिँ उहाँको भित्र जुन एउटा स्वरूप थियो त्यो स्वरूपलाई चाहिँ उहाँहरूले पहिले चाहिँ पूर्वानुमान गर्नुभयो, उहाँले अनुभव गर्नुभयो, बुझ्नुभएकै कारणले उहाँहरूले चाहिँ तत्कालीन अवस्थाको चाहिँ विवेकशील पार्टी त्याग गरेको जस्तो आजको दिनमा कतिपयले व्याख्या र विश्लेषण गरिरहेका छन्। सायद सत्य नै थियो होला त्यसो भए। अहिले फर्किएर हेर्दा झन्डै झन्डै रविन्द्रजीले त्यति बेला पार्टी खोल्दै गर्दाखेरिमा बोलेका कुरा, मिडियामा त्यति बेला छ्यापछ्याप्ती आएका उहाँका प्रतिबद्धताहरू, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्वप्रतिको उहाँले जनाउनु भएको प्रतिबद्धताहरूलाई देख्दाखेरिमा र उहाँले ती कुराहरू लुम्बिनी भेलामा गएर चाहिँ फेरेको सम्झिँदाखेरिमा र त्यसपछि फेरि लुम्बिनी भेलाको कुरालाई उहाँले पछिल्लो पटक पार्टी एकीकरण हुने, दोस्रो पटक पार्टी एकीकरण हुने बेलामा फेरि फेर्नुभयो होइन। हामी लुम्बिनी भेलाबाट पछाडि फर्किन्छौँ, हामी संविधानलाई मानेर जान तयार छौँ, हामी आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्न तयार छौँ भनेर उहाँले एउटा सहमति गर्नुभयो। फेरि त्यहाँनिर बोली फेर्नुभयो र अहिले फेरि आएर आफ्नो प्रस्तावमा चाहिँ मार्ग परिवर्तन भन्दै अर्को पटक बोली फेर्नु भएको छ होइन। सो उहाँले यो बोली फेरेको फेरि गर्दाखेरिमा चाहिँ पक्कै पनि उहाँसँग राम्रैसँग सङ्गत गरेका साथीहरूलाई त्यो अनुभूति भएको हुनुपर्छ भन्ने मलाई पनि शङ्का लाग्न थालेको छ। उहाँको वास्तविकता चाहिँ बुझ्नुभयो कि उहाँहरूले त्यति बेलै होइन, हामी चाहिँ झुक्क्यौँ कि भन्ने पनि एउटा शङ्का चाहिँ त्यो पनि हो। अन्त्यतिर तपाईँहरूलाई चाहिँ अब लाग्छ तपाईँहरूको यो विचारधाराको फरक बुझाए, फरक गराएर, फरक हिँडाइले गर्दा मार्गहरू नै अलग अलग हो कि बा जस्तो देखिएको स्थितिमा पार्टी फेरि एकत्रित रूपमा उहाँको यो प्रस्तावलाई खारेज गर्दै उहाँलाई नै पुनः अध्यक्ष स्वीकार गरेर चाहिँ अगाडि बढ्ने सम्भावना अझै बाँकी छ? एउटा कुरा त कुनै पनि पार्टीमा जसको एजेन्डा हुन्छ उसको नेतृत्व हुनुपर्छ होइन। त्यस कारणले गर्दा यदि रविन्द्रजीको एजेन्डा पार्टीले मन पराउँछ भने त्यसको अपनत्व लिन्थ्यो भन्ने त त्यो देखिन्थ्यो होला होइन। उहाँको चाहिँ एजेन्डालाई कुनै पनि हालतमा, उहाँको यो मार्ग परिवर्तन भनेर आएको दस्तावेजलाई कुनै पनि हालतमा पार्टीले अङ्गीकार गर्दैन र त्यो नगरिसकेपछि जुन यो दोस्रो दस्तावेज आएको छ यो दोस्रो दस्तावेज ल्याउने साथीहरूको नै नेतृत्व रहन्छ। उहाँहरूकै नेतृत्वमा पार्टी अगाडि बढ्नुपर्छ भन्ने हो र एक हिसाबले भन्ने हो भने मेरो बुझाइमा चाहिँ रविन्द्रजीले आफ्नो राजनीतिक भविष्य, आफ्नो राजनीतिक बाटोको अगाडि एउटा ठुलो खाल्डो खन्नुभयो र त्यो खाल्डोमा छिर्दै हुनुहुन्छ भन्ने नै मलाई लागिरहेछ। आशा गरौँ तपाईँहरूले युवा जमातले जुन एउटा सकारात्मक ऊर्जा नेपाली राजनीति वृत्तमा दिने प्रयास गर्नुभएको थियो, कतै न कतै त्यसमा ब्रेक लागेको छ। विवेकशील र साझा सुन्दा मान्छेलाई मिठो लागेको थियो, तर पछिल्लो समय मैले अघि भने जस्तै विवेकशीलको अगाडि चाहिँ थपिदिएको छ, साझाको अगाडि चाहिँ यो कसैको पनि होइन जस्तो स्थिति बनाइदिएको छ। यस अर्थमा चाहिँ तपाईँहरूमाथि पनि एउटा प्रश्नले घेरिनु भएको छ। तपाईँहरू तोडिन सफल हुनुहोस्, शुभकामना। धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका नेता, केन्द्रीय सदस्य अमित पाठक। हामीले विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले ल्याउनु भएको मार्ग परिवर्तन, विचारभन्दा माथि देश प्रस्तावको बारेमा केन्द्रित रहेर आजको संवाद गऱ्यौँ। आजको लागि सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।